प्रत्येक नारीमा मातृत्व भाव हुन्छ तपाईँसँग पनि छ होइन त्यो मातृत्व भाव हुनु भनेको नै एउटा आमा हो त्यो मातृत्व भाव नभएका आमाहरूलाई के भन्नुहुन्छ त्यसैले म भाग्यमानी छु मलाई ईश्वरले त्यो भाव परिपूर्ण दिएको छ सन्तानको बारेमा चाहिँ भनेपछि प्लानिङ चाहिँ बनाउनु भएको छैन कि अथवा के छ मेरो सन्तान छन् नि मेरो नातिनी छ छोराछोरीहरू छन् तपाईँले जुन किसिमको सन्तानको कुरा गर्नुहुन्छ सन्तान भनेको जन्माएर मात्र हुँदैन अपनाएर भावनाले बाँधिएर त्यो हुन्छ जिउँदो बाउआमा देउता जिउँदो देउता बाउआमाले नबोल्ने देउताको डर देखाएर एउटा चेली छोरीलाई यो किसिमको पीडा नदिउँ रियल लाइफमा भन्दा रियल लाइफमा अलिकति त्यस्तो छ मेरो परिवारमा पनि मेरो प्रत्येक सम्बन्धहरूसँग मेरो आफ्नै किसिमको भूमिका हुन्छ र सोला भएको बेलामा हिँड्न गाह्रो हुन्थ्यो त्यो बेलामा एउटा छुट्टै बस्नुपर्छ जताततै नहिँड भनेर एउटा छेकपार लगाइयो होला र मलाई लाग्छ त्यो दिन त्यो बेलामा जसले यो सुरुवात गर्यो त्यो बेलामा महिनामा चार दिन चाहिँ उनीहरूलाई एकदमै रेस्ट दिनुपर्छ एउटा महिलाले महिनामा चार दिन जुन पीडा भोग्छ नि ऊ एक त मानसिक रूपले शारीरिक रूपले भावनात्मक रूपले ऊ एकदमै कमजोर भइरहेकी हुन्छ जीवनको धेरै पलहरू मैले यहीँ बिताएको छु भनेपछि म यो क्षेत्रसँग त अलग हुनै सक्दिनँ फरक छ नि होइन र म एकदम भाग्यमानी मान्छु म कलाकार हुनुमा र त्यसमाथि पनि मलाई नारी कलाकार हुँ भन्दा अझै गौरव लाग्छ किनभने पुरुष पात्रहरूभन्दा नारी पात्रहरूमा भावना खेलाउने चान्स धेरै हुन्छ कि दियालाई स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद आज चाहिँ एउटा सानो प्रेस मिटमा चाहिँ हजुरसँग भेटघाट पनि भएको थियो निकै अगाडिदेखि चाहिँ कुराकानी गर्न मन चाहिँ लागेर पनि रहेको थियो आज चाहिँ एकदमै मजाले सम्यक पनि जुराएको छ लिलुले होइन सम्भवतः थोरै यसैको कुराकानी गरौँ लिलुले जुराए कस्तो लाग्यो दिदी समग्रमा यो हजुर आफैले पनि एकदमै मजाले आफ्ना मनका भावनाहरू चाहिँ व्यक्त पनि गर्नुभएको थियो होइन कि यो कस्तो भने यो पीडा चाहे बालबालिका अझ अवध बालिकै भन्छु म किनभने पहिलोचोटि हुँदाखेरि उसलाई केही थाहा हुँदैन होइन अनि एउटा महिलाले महिनामा चार दिन जुन पीडा भोग्छ नि ऊ एक त मानसिक रूपले शारीरिक रूपले भावनात्मक रूपले ऊ एकदमै कमजोर भइरहेकी हुन्छ अनि त्यो बेलामा झन् उसलाई यो हामीले विभिन्न किसिमको प्रथाले कुप्रथाले नचाहिँदो दुःख दिन्छौँ कि कहिलेकाहीँ हो उसले कुनै बेलामा त्यो उसले प्रयोग गर्ने प्याडहरू यस्तो हुँदैन थियो त्यो बेलामा जताततै हिँड्दाखेरि रजसोला भएको बेलामा हिँड्न गाह्रो हुन्थ्यो त्यो बेलामा एउटा छुट्टै बस्नुपर्छ जताततै नहिँड भनेर एउटा छेकपार लगाइयो होला र मलाई लाग्छ त्यो दिन त्यो बेलामा जसले यो सुरुवात गर्यो त्यो बेलामा महिनामा चार दिन चाहिँ उनीहरूलाई एकदमै रेस्ट दिनुपर्छ उनीहरू भावनात्मक रूपले मानसिक रूपले शारीरिक रूपले कमजोर भएको बेलामा महिलाहरूलाई जताततै जान दिनु हुँदैन छुनु दिनु हुँदैन भनेर जुन प्रथा चलाए जस्तो लाग्छ मलाई यो त्यसलाई धर्मको नाममा हामीले यसलाई झन् बिगार्दै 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 अब यसको रूप नै अर्कै बनाइदिउँ कि त्यो चाहिँ हुनु हुँदैन थियो मलाई लाग्छ जिउँदो बाउआमा देउता जिउँदो देउता बाउआमाले नबोल्ने देउताको डर देखाएर एउटा चेली छोरीलाई यो किसिमको पीडा नदिउँ त्यही भन्न चाहन्छु बेला बेलामा झस्किनु पनि भयो त्यहाँ आउने धेरैजना व्यक्तिहरू चाहिँ किनभने प्रायः जहाँसम्म लाग्छ गाउँको भेकको जति पनि महिलाहरू हुनुहुन्छ नारीहरू होइन उहाँहरूले चाहिँ भोग्नुभएको पीडा पनि हो हजुर चाहिँ यो पीडामा पर्नु भयो कि पर्नु भएन जब हुन्छ नि जब पहिलोपटक त्यस्तो भएन बा म सानैदेखि के अरे रङ्गमञ्चमा उत्रेको म सानैदेखि बाहिर काममा हिँडिरहेको मेरो घरमा मेरो मुवा आफ्नो लागि असाध्यै कडा हुनुहुन्थ्यो उहाँ आफ्नो देवताहरू पूजा गर्नुहुन्थ्यो एकदम मान्नुहुन्थ्यो तर उहाँले हामीलाई त्यही किसिमकै छुट दिनुभएको थियो किनभने मेरो आमा दिदीहरूले मलाई त्यही किसिमको छुट दिएको भएर मैले यसलाई कहिले पनि नकारात्मक रूपले लिनु सकिनँ र लिँदिनँ पनि र लिनु हुँदैन पनि भन्छु म अहिले पनि छुन हुँदैन है भन्ने प्रचलन चाहिँ छैन होइन चार दिन पाँच दिनसम्म चाहिँ दाजुभाइलाई कुराहरू कस्तो हुन्छ भने तपाईँलाई मैले भन्न सक्छु होइन तिमी परिवर्तन हौ भनेर भन्न सक्छु र जुन सोचले उहाँहरूले जीवनको एउटा खुड्किलो पार गरिसक्नु भएको छ उहाँहरूलाई परिवर्तन गराउनुभन्दा उहाँहरूलाई डिस्टर्ब नगर्ने कि
उहाँहरुको सोचलाई डिस्टर्ब नगर्ने तर आफूले चाहिँ परिवर्तन ल्याउने कस्तो राम्रो यो कुरालाई एकैछिन थाती राख्दै म हजुरको चाहिँ अलिकति करियरको बारेमा पनि कुराकानी गर्न चाहे हैन एकदमै धेर व्यस्त हुनुहुन्छ हैन हजुर अहिले कस्तो कतिको छ व्यस्तता अलिकति टाइम त भन्दा पनि ठिकै छु अब त्यति धेरै समय दिन भ्याउँदिन सबैतिर अलिअलि व्यस्तै छु फिल्महरू पनि ब्याक टु ब्याक आइ पनि रहेका छन् होइन रङ्गमञ्चतिर चाहिँ कतिको अब अहिले अलिकता सेलाएको छ भन्नु भने पनि गराइ चाहिँ राखेको छु आफूले पनि कहिलेकाहीँ गर्छु तर पहिलाको जस्तो छैन अहिले म नढाकिकन भन्नुपर्दा चाहिँ रियल लाइफमा भन्दा रियल लाइफमा अलिकति व्यस्त छु भनेपछि आफ्नो फ्यामिलीको लागि चाहिँ अलिकति बढी कस्तो हुँदो रहेछ नि यो समय पनि त्यही हो किनभने मैले दिनुपर्ने समय जुन बेलामा थियो त्यसमा मैले 100% दिएँ होला होइन अब अहिले मैले 50-50 गर्छु परिवारलाई पनि दिन्छु कामलाई पनि दिन्छु आफूलाई पनि लिन्छु त्यस्तो एकदमै अग्रज कलाकार हुनुहुन्छ होइन विवाह पनि गर्नुभएको छ र कस्तो हुँदो रहेछ विवाह पछिको जीवन चाहिँ थोरै बताइदिनुहोस् किनभने तपाईँले अघि पनि भनिसक्नु भएको छ थोरै म चाहिँ अलिकति परिवारसँग चाहिँ बिजी छु भनेर भन्दै गर्दैन एउटा छोरी हुँदा एउटा दिदी बहिनी हुँदा एउटा आमा हुँदा मतलब कस्तो हुन्छ भने आफ्नो किसिमको भूमिका हुन्छ जसरी मैले चलचित्रमा विभिन्न भूमिकाहरू निर्वाह गर्थेँ मेरो परिवारमा पनि मेरो प्रत्येक सम्बन्धहरूसँग मेरो आफ्नै किसिमको भूमिका हुन्छ र त्यो भूमिकालाई पनि मैले एउटा महिलाको रूपमा मैले निर्वाह गर्नुपर्ने मेरो भूमिकामा म चुक्नुहुन्न भन्ने मलाई लाग्छ जस्तो धेरैवटा फिल्महरू खेल्नुभयो होइन ती फिल्महरूमा चाहिँ तपाईँले कति बेला बुहारी बन्नुभयो कति बेला आमा बन्नुभयो कति बेला नेगेटिभ रोल पनि गर्नुभयो होला होइन धेरै जस्तो हजुरको एकदमै राम्रो राम्रो रोलहरू पोजिटिभ रोलहरू चाहिँ रहेका छन् जुन रोलहरू देखेर चाहिँ होइन आज पनि महिलाहरू चाहिँ उहाँ जस्तै हुनुपर्छ अथवा नयाँ नयाँ जति पनि हुनुहुन्छ होइन मिथिला शर्मा दिदी जस्तै एक्टिङ चाहिँ गर्नुपर्छ है भनेर पनि तपाईँका धेरै सम्मान पनि हुने गर्दछन् त्यो भएको भएर यता फिल्ममा खेलेको र उता व्यवहारमा उतार्न चाहिँ कतिको सहज असहज कस्तो हुँदो रहेछ फिल्ममा म पात्र हुन्छु एउटा राइटरले लेखेको एउटा डाइरेक्टरले निर्देशन गरेको क्यारेक्टर हुन्छु घरमा म मिथिला शर्मा हुन्छु फरक छ नि होइन र के छ अबको तयारी चाहिँ के कस्तो रहेको छ जस्तो धेरैवटा फिल्म पनि खेल्नु भएको छ एकदमै अग्रज कला छ आउँछु म बिस्तारै आउँछु एकदम हतार हुँदैन मलाई कहिले पनि त्यो बेलामा पनि थिएन म बिस्तारै आफ्नो काम निरन्तर गरिरहन्छु तर जबसम्म त्यो काम गरेर बनेर आउँदैन तबसम्म म त्यो प्रोजेक्टलाई मेरो भन्दिनँ कस्तो धेरैवटा फिल्महरूमा चाहिँ दिजुले जस्तो आमाको भूमिका चाहिँ निर्वाह पनि गर्नुभएको छ होइन मैले यो क्वेसन सोधेँ होइन अलिकति केही भए चाहिँ म क्षमा पनि माग्न चाहन्छु हजुरसँग होइन आमा पनि रहर चाहिँ कतिको छ हजुरलाई अब प्रत्येक नारीमा मातृत्व भाव हुन्छ तपाईँसँग पनि हुन्छ होइन त्यो मातृत्व भाव हुनु भनेको नै एउटा आमा हो त्यो मातृत्व भाव नभएका आमाहरूलाई के भन्नुहुन्छ त्यसैले म भाग्यमानी छु मलाई ईश्वरले त्यो भाव परिपूर्ण दिएको छ त्यसै भएर म आइम ह्याप्पी के सन्तानको बारेमा चाहिँ भनेपछि प्लानिङ चाहिँ बनाउनु भएको छैन कि अथवा के छ मेरो सन्तान छन् नि मेरो नातिनी छ छोराछोरीहरू छन् तपाईँले जुन किसिमको सन्तानको कुरा गर्नुहुन्छ सन्तान भनेको जन्माएर मात्रै हुँदैन अप्नाएर भावनाले बाँधिएर त्यो हुन्छ कस्तो राम्रो अब के छ अब दिजीको मुभीहरू चाहिँ अब दर्शकहरू चाहिँ कहिलेतिर हेर्न पाउँछन् कस्ता कस्ता कामहरू चाहिँ आउँदै मैले खेल्न पाउँछु राम्रो रोल पाउँछु अनि दर्शकहरूले पनि हेर्न पाउनुहुन्छ कस्तो राम्रो थोरै मैले अब अन्तिम अन्तिममा पनि छौँ होइन एउटै मात्रै क्वेसन सोध्न चाहेँ जस्तो अहिलेका जति पनि नयाँ नयाँ हुनुहुन्छ होइन कलाकारिता क्षेत्रमा लाग्नुभएका उहाँहरूले चाहिँ अलिकति अग्रजलाई गर्ने सम्मान चाहिँ भएन है भन्ने जस्ता गुनासोहरू पनि पछिल्लो समय सामाजिक सञ्जालमा पनि आइ पनि रहेका हुन्छन् होइन त्यस्तो खालको चाहिँ कतिको यस्तो भोग्नु परेको छ अथवा कतिको सुन्नु परेको छ अथवा त्यस्तो केहीमा पर्नु भएको छ हजुर चाहिँ म त परेको छैन नढाँटी भन्नुपर्दा किनभने म होला सबै नयाँदेखि पुरानोहरू सबैसँग काम गर्ने बिचको मान्छे परे जस्तो लाग्छ मलाई होइन मसँग जतिले पनि जति भाइ बहिनीहरूले काम गर्नुहुन्छ उहाँहरूले दिनुपर्ने रेस्पेक्ट त्यति नै छ खुट्टामा ढोगेर रेस्पेक्ट हुँदैन पछाडि सम्मान भनेको त्यो हो आँखा अगाडि गरिने सम्मान होइन कि आँखा पछाडि गरिने सम्मान नदेख्दाखेरि ओझेलमा पर्दाखेरि दिने सम्मानलाई सम्मान भनिन्छ अब पहिला हामी झुकेर नमस्कार जीवनको धेरै पलहरू मैले यहीँ बिताएको छु भनेपछि म यो क्षेत्रसँग त अलग हुनै सक्दिनँ हुन्छु जब म मृत्युशय्यामा पुग्छु अनि मात्रै हुन्छु
मान्छेले चाहिँ अघि पनि तपाईँले एउटा ओड चाहिँ भन्नुभएको थियो, मान्छे चाहिँ जीवन्त हुनको लागि चाहिँ आफ्नो काम चाहिँ गरेर जानुपर्छ भनेर भन्दै गर्दाखेरि अझै पनि मैले गर्न बाँकी चाहिँ धेरै छन् है भन्ने चाहिँ लाग्छ कि लाग्दैन? लाग्छ, एकदमै लाग्छ बहिनी, किनभने यो अथाह समुद्र हो कला क्षेत्र भनेको। त्यहाँबाट मैले केही हदसम्म अजुलीमा ल्याउने कोसिस गरेँ होला, तर बाटोमै कति पोखिए पनि होला होइन, तर के अब पूर्ण भयो भन्ने चाहिँ छैन। यो सिक्ने र सिकाउने क्रम चाहिँ जारी नै रहन्छ, परिवर्तन हुँदै जान्छ, मैले सिकि नै राख्नुपर्छ के होला भनेर चाहिँ सोच्नु भएको। कहाँ पुगेछु र बहिनी, हिँडि त रहेको छु, माथि पुगेँ, माथि पुगेपछि त माथि नै पुगिन्छ। सिक्ने क्रम जहिले पनि हुन्छ, तर पनि त अग्रज कलाकार हुनुहुन्छ नि हजुर। जस्तो होला मैले अलिकता धेरै हिँडेँ होला होइन, तर सोचेर गरिँदैन कि म यति माथि पुग्छु म पुगेँ भन्ने त छँदै छैन कि, यहाँ त सिक्नै छ अझै गर्नै छ। अहिले पनि एउटा कामले मलाई चिनाउँदैन, मलाई एउटा कामले एउटा पात्रले चिनाउँदैन, मलाई त्यस्ता थुप्रै पात्रहरूले चिनाउँछ, त्यस्ता थुप्रै फिल्महरूले चिनाउँछ, थोपा थोपाहरूले बनेको मात्रै हो म होइन, अनि ती थोपाहरू मैले बटुल्न बाँकी नै छ। कस्तो राम्रो, अन्तिममा छौँ दर्शकलाई के भन्न चाहनुहुन्छ? आदरणीय दर्शक वृन्द, म त यहाँहरूकै माझमा हुर्केँ, म यहाँहरूकै माझमा छु, रहिरहनेछु। म मेरो आफ्नो कर्म क्षेत्रलाई सधैँ सम्मान गर्छु र म यो सम्मानित क्षेत्रमा को एउटा पात्र हुन पाउँदा आफूलाई अहो भाग्य पनि ठान्दछु। म एकदम भाग्यमानी मान्छु म कलाकार हुनुमा, र त्यसमाथि पनि मलाई नारी कलाकार हुँ भन्दा अझै गौरव लाग्छ, किनभने पुरुष पात्रहरूभन्दा नारी पात्रहरूमा भावना केलाउने चान्स धेरै हुन्छ कि। पक्कै पनि, धेरै धेरै धन्यवाद।